यो खास गर्नुको इरादा चाहिँ के हो भने पहिले पहिलेको युगमा के थियो भने फोटोहरू राखिन्थ्यो त्यो चाहिँ एल्बमहरू अनि भित्तामा सजाइएको छ त्यहाँ हेर्दाखेरि हाम्रो जिजुबाजेहरूको हामीलाई याद आउँछ भने अहिले युगले परिवर्तन लिएको छ र त्यस अनुसार अहिलेको आधुनिक साधनहरू आएको छ जसमा चाहिँ हामीले प्रत्यक्ष रूपमा कस्तो थियो हिँडेको डुलेको बोलेको पाइन्छ र यो कार्यक्रमलाई चाहिँ यसरी राख्दै गयो भने पछि गएर हाम्रो आउँदा भविष्यका छोरा नातिहरूले चाहिँ यसलाई हेरेर उनीहरूले चाहिँ यस्तो रहेछ भनेर थाहा पाउँछन् र त्यही मुख्य इरादा चाहिँ पछिसम्म यो हाम्रो फ्यामिलीजको बारेमा चाहिँ उहाँहरूलाई काम गराउनु उद्देश्यले यो काम सुरु गरिएको छ। धन्यवाद, तपाईँको यो उद्देश्य एकदम बहुत खुसी लाग्यो, राम्रो रहेछ र यसलाई भविष्य आउँदा दिनहरूमा प्रगति गर्दै लैजाने विचार छ कि अथवा आउँदा दिनहरूमा यसको के डेभलपमेन्ट ल्याउने तपाईँको इरादा छ होला, यसको बारे के भनिदिनुहुन्छ कि? यसको इरादा खास के छ भने यो कार्यक्रम जुन चाहिँ अहिले आजदेखि सुरु गरिएको छ र यो चाहिँ अरू दाजुभाइ दिदीबहिनीहरू अनि पछि छोरा नातिहरू सबैले यसलाई चाहिँ मेन्टेनेन्स गर्दै लानेछन् अथवा यो कार्यक्रम गर्दै लानेछन् र भविष्यमा गएर चाहिँ यो हाम्रो एउटा परिवारको एउटा राजेन्द्रजी आज तपाईँले खास कुन घरबाट अथवा कहाँबाट स्टार्ट गर्दै हुनुहुन्छ त यो कार्यक्रमलाई? यो कार्यक्रम आज भाग्यवश हामी आज जुन चाहिँ हाम्रो पूर्णन्द बाजेको पहिलेको मूल घरदेखि सुरु गरिँदैछ र मूल घरमा चाहिँ हामीले काका बस्नुभएको छ र उहाँदेखि नै सुरु गरेर भोलि तल हाम्रो लिङडेममा अनि फेरि त्यहाँदेखि मैले तराईतिर मधेसतिर गर्दै नानी इरादा दिएको सत्यरूप बाजेको नाति पूर्णन्द बाजेको छोरा ओजाङ पाइम र उहाँको श्रीमती हाम्रो आमा दुईजना चाहिँ बस्नुभएको छ र उहाँहरूलाई हाम्रो परिवार अथवा हाम्रो सन्तानको बारेमा केही प्रश्नहरू सोध्नु गइरहेछ र सर्वप्रथम बुवाले पहिले आफ्नो सानो बाल्यकालको बारेमा छोटो केही भनिदिनुहुन्छ कि? 2 यसकै विषयमा आमाको पनि केही मन्तव्यहरू भनिदिनुहुन्छ कि? ल अब यसकै सन्दर्भमा फेरि अब छोरा नातिहरूलाई बाबुको कुनै आशीर्वादहरू केही छ कि? त्यसको लागि पहिले बुवालाई म आग्रह गर्दछु। आशीर्वाद सबै नातिहरू अब आमाको पनि त्यही सन्दर्भमा केही मन्तव्यहरू छ कि? अब बुवालाई लास्टमा पहिलेको के अरे ब्रिटिस अनि इन्डिया आर्मी सँगै हुँदा पनि 3 वर्ष सर्भिस गर्नुभयो अनि त्यहाँबाट पछाडि जस फेरि ब्रिटिसमा गएर कर्पोल पेन्सन पकाउनु भएको छ र त्यसमा लडाइँमा कति पर्नुभयो कि भएन बुवा?
अन्तिममा हामी आठ भाइ छोरा अनि दुई बहिनी छोरीको तर्फबाट बुबा आमालाई यो अन्तर्वार्ता दिएको खण्डमा धन्यवाद र हामीलाई अझै धेरै के अरे पर्खेर बस्नुहोस् भन्ने हाम्रो सेवा अनि खेरि हामी श्री पशुपतिनाथसँग प्रार्थना गर्दछौँ र फेरि पहिले पनि मैले यो प्रोग्राम गर्दैछु हाम्रो परिवारको अनि खेरि फेरि एक दुई साल पछाडि अझै फेरि खिच्ने मौका पाउनेछु भन्ने आशा लिएको छु र यो अन्तर्वार्ताको लागि बुबा आमा आमालाई धेरै धेरै धन्यवाद तल पुग्नु अब आज नै छौँ तिमीहरू बिमार नभइकन तल पुग्नु अनि फोन गरौँ तल लेखे अब भोलि पर्सि भेटौँ हामी पनि खुस मान्दैछौँ अब ल अन्तिममा फेरि बुबा आमालाई लामो आयुको लागि हामी प्रार्थना गर्दछौँ र अब धरान झर्दाखेरि भेटौँ भनेर ओजन पाइन्छ परिवारहरू यहाँ अहिले सङ्ख्याबद्ध भएर बसेका छन् र उहाँ चाहिँ ओजन बुबा हुनुहुन्छ काकालाई जुन चाहिँ आजको प्रोग्राम सम्बन्धी काकाको के विचार छ यस प्रोग्राम सम्बन्धी भतिजहरूले सञ्चालन गरेको कार्यक्रम अति नै खुसी लाग्यो मलाई र यस प्रोग्रामले हाम्रो सत्यरूप परिवारमा पूर्णन्द परिवारले को भविष्यमा यसको एउटा इतिहास नै रहन्छ भन्ने मैले विश्वास गरेँ र यो इतिहास हुनु अति नै आवश्यक छ र यसरी नै यो इतिहासको क्रमलाई क्रमशः सबैले सञ्चालन गर्दै लगेर भविष्यमा याददाश्त हुँदाखेरि सबैले आफ्नो परिवारलाई कसैले पनि बिर्सिँदैनन् भन्ने कुरोमा म विश्वस्त छु धन्यवाद काका र यसो हेर्दाखेरि काकाको जुन चाहिँ छातीमा निकै तोक्माहरू देखिन्छ गर्दाखेरि योले भन्छ तपाईँ पनि पहिले कुनै एक्स आर्मी हुनुहुन्छ र यो तोक्माहरूको बारेमा केही प्रकाश पार्नुहुन्छ सबभन्दा दाहिने पार्टीको म भारत आर्मीमा लामो समय सर्भिस गरेँ र
बल्लार पदसम्म प्राप्त गरेर 18 वर्ष प्रवेशपछि रिटायर भएर पेन्सन आए र 1971 सालको भारत पाकिस्तान क्रान्तिमा म समावेश भएर यो स्टार साइन वार मेडल हो र यो मैले भारतमा सर्भिस गरेको इतिहास हो। अनि जुन चाहिँ कप मेडलले जनायो उहाँनिर तपाईँले वार पनि गर्नुभयो र लाइटली कति महिना अथवा कति चाहिँ गर्नुभयो? जम्म भारत पाकिस्तान बङ्गलादेश वारमा 9 महिना चल्यो, त्यसमध्ये मैले 14 दिन 14 रात चाहिँ एटेन्ड गरेको। हजुर हुन्छ, धन्यवाद। जम्म कतिजना छोराछोरी अथवा भाइ बहिनीहरू छन्? छोरी चार बहिनी छोरा तिन भाइ सातजना। भनेपछि अहिले काकी अलिक बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ, बाबा अहिले स्वास्थ्यमा ठिकै छ होला काकी? अनि अब छोराछोरीहरूलाई राम्रैसँगले पढाउँदै हुनुहुन्छ, अनि फेरि उहाँहरूको भविष्य राम्रो होस् भन्ने चिन्ता दिनुभएको छ, त्यही त होला होइन काकी? ल, अनि अरू केही छ कि यसो परिवारलाई कति भन्नुपर्ने काकी? जति सबै होइन राम्रो होस् इत्यादि होइन। कान्छा छोरा पदम पाइनको सम्पूर्ण परिवारहरू चाहिँ त्यहाँ बस्नुभएको छ र यसमा कोही छुटेको छ कि काका? अरू चाहिँ सम्पूर्ण परिवार यति नै होइन काका? भनेपछि अब तल जेठो दाइको मात्रै छुट्या छ जुन चाहिँ ओजङ पाइन, अरू कान्छा काकाको परिवार चाहिँ सबै यति नै हो। हुन्छ, धन्यवाद काका। हाम्रो कल्पना दिदी अनि फेरि कुमारीको पहिलेको मूर्ति घर हो र यहाँ पनि आमाबाट अन्तर्वार्ता दिने विचार गरेको छ। तल छोरीहरू नाति नातिनाहरूलाई केही भन्ने विचार गर्नुभएको छ कि? के अरे तल अहिले माल राइट नै आउनुभएको थियो तर सायद फर्किसक्नुभयो होला र केही अझै हुनुहुन्छ भने म लगेर खबर सुनाउँछु। केही थियो कि आमा? अब एक वर्षमा हामी चाहिँ छुट्टी आउँछौँ, त्यहाँदेखि फेरि आमालाई भेट्न आउँछौँ। अन्त त्यति जेल हजुर कहाँ केही पनि हुँदैन अब त्यति जेल बस्नुपर्छ नि। अब तल छन् छोरीहरू अनि यहाँ अब दिदी र दाइले राम्रो गरिराख्नु भएको छ अनि अब छोराहरू पनि छन् होइन, दुःखी होइन, अब त्यो त धर्म हो नि हाम्रो चाहिँ। गर्दाखेरि हामीलाई रुइराख्नुपर्छ आमाहरूले, अनि फेरि जस हामी आमा बाउहरू भएन भने हामीलाई साह्रो ऊ हुन्छ। गर्दाखेरि भएको एकदम राम्रो हो, गर्दाखेरि पर्खिनुपर्छ नाति नातिनाहरूलाई। अनि अब पछि हिउँदो लागेपछि कल्पना दिदीहरू आउनुहुन्छ होला र अनि पछि मौका भयो भने तल धरानतिर यसो झरे हुन्छ र अर्को साल चाहिँ यति बेला हामी सबै नानीहरू ल्याएर फेरि आमालाई भेट्न आउँछौँ। गर्दाखेरि राम्रो गरेर अहिले पहिलेको भन्दा जस राम्रै हुनुहुन्छ, गर्दाखेरि अझै डक्टरले भनेअनुसार के भनेको छ त्यो अनुसारले गर्नु नि। ल आमा, तल लगेर म यो नानीहरू अनि फेरि छोरीहरूलाई बुहारी अनि नातिहरूलाई केही कुरा भन्नुहुन्छ कि? चेचीले उयो राम्रो गरी पढाउनु, भूमिलाई चिउले नबनाउनु, घरमा राम्रो गरी थामेर बस्नु, सरहरूमा देखि आउँछ यहाँ म थामेर बसिरहेको छु, इज्जतले बस्नु, इमानले बस्नु, लाइनसँगले गरी खानु, मान्छे भएर संसारमा गरी खानु, आमा बाउ मैती आउँछ तपाईँले इज्जत गर्नु, ज्वाइँ छोराहरूलाई ज्वाइँ छोराहरू पनि राम्रै गर्नु, नबाज्नु, नजिर्नु, इष्टमित्रसँग सबैजना शान्ति भएर बस्नु,
उता तल के अरे सम्झि सम्झिनाहरूलाई केही सम्झिना आइजाइमा जो छानका छुप्पै किसभित्र गाउँको आउँदा एक थाक दालभात दिनेलाई केही हुन गर् एक थाक दालभात दिने हो मुनि कुरो अहिले यहाँ बुवाहरूको काम त पुरा सक्यो पुरा सक्यो कोदोरो पिसक्यो मकै थाके सकौँ थाङ्सालाई सक्यो सबै राम्रै आनन्द म पुराण लाएपछि शान्त शान्त भयो यति बेला भोलि दुःखमै शान्त भयो तल धरानतिर चाहिँ कहिले झर्नुहुन्छ बुवा चैतमा खबर गर्छु खबर गरिहाल्छु उसलाई पहिला हुन्छ भने मेरो आफ्नो त भूमि पनि मेरो अरू केही सन्देशहरू छ कि त्यति नै त्यति हो छत्तरी परम्परा पुस्तक राम्रो रहोस् शान्ति रहोस् जो कष्टले फालो जय भएर बस्छु त्यति हुन्छ धन्यवाद भयो त्यसलाई चाहिँ निशुङ्काउ भन्छ र यो हाम्रो यहाँबाट अलिक टाढाबाट हेर्दा चाहिँ यो हाम्रो गाउँमाको घर र यो तल्लो यो भित्र चाहिँ दिदी कल्पना अनि फेरि दिदी कुमारीको माइत घर पुग्नु अहिले खास कति वर्ष पुग्नुभयो होला चौन्न वर्ष त्यहाँ भने अहिले खास भाइ बहिनीहरू भन्नाले छोराछोरीहरू कतिजना छन् को दुई भाइ छोरी तिन बहिनी हजुर भर्खरै जानुभएको होइन हजुर र के अरे अरू भाइ बहिनीहरू त के गर्दैछन् होला हजुर अहिले घरमै सघाउनु सघाउ सघाउ गर्दै बस्नुभयो अनि अरू सबै हाम्रो जुन चाहिँ यो पूर्णन्द बाजेको परिवारहरूको लागि यो छुट्टै गरेको छु र यसको लागि खास केही कुरो थियो कि फुपूको तर्फबाट पनि हाम्रो सबै परिवारको लागि सबै परिवारको लागि अब राजेन्द्र भदैले यसरी चिताको राम्रो सम्पूर्ण होस् हजुर राम्रै चिताउनु भयो हुन्छ बाबु अस्ति खास तरै आउँदा उता घरको अनि सबै परिवारको खिचौँ भनेको अलिकति समयले साथ दिएन अब पछि समयले साथ दियो भने पछि आएर खिच्ने प्लान गरेको छु र अहिले चाहिँ तर के अरे भाउनेमा हुनुहुन्छ होइन फुपू र परिवार हजुर माथि पाहाड चाहिँ पहिले बाँझो घर हो माथि पनि जग्गा छँदैछ हजुर हजुर ल फुपूलाई छोटो अन्तर्वार्ताको लागि धन्यवाद केही कुरोहरू गरिदिनु भएकोमा अहिले गाई खास कहाँ अनि फेरि खास के काम गर्दै हुनुहुन्छ अहिले म साई नेपाली सेनामा काम गर्दैछु र अहिले मेरो पर्दा छ गाजी राज ब्यारेजमा र अहिले खास कति तपाईँको सर्भिस कति हो अनि फेरि खास के दर्जामा हुनुहुन्छ अहिले मेरो सर्भिस 19 वर्ष पुरा र 20 वर्ष लाग्यो र अहिले म जुन चाहिँ यो प्रोग्राम सम्बन्धी यसको क्लिप दाईले हेरिसक्नुभयो र यस सम्बन्धी दाईको मन्तव्य खास के थियो त्यसमा सारांशमा भनिदिनुहुन्छ जुन यो राजेन्द्र भाइले जो गरेको प्रोग्रामहरू यो मलाई ज्यादै राम्रो लागेको छ र यसमा म ज्यादै खुसी छु किनभने अब पहिले त यसको आधुनिक युगको जस्तो नयाँ किसिमको मिसिनेरी सामानहरू थिएन र अहिले युग सुहाउँदो एउटा मिसिनेरी सामानहरू निस्किएर हाम्रो एउटा संस्कृति झल्किने एउटा इतिहास रहने किसिमको काम भएको छ जुन यो मिसिनद्वारा
र यसबाका हाम्रो के बुझिन्छ भनेदेखि पछि हाम्रा छोरा नातिहरूले हाम्रा बाजे बोजू अथवा बाबु काकाहरू के कस्ता थिए र उनीहरूले के सम्मान गरे भन्ने कुरा यसबाट बुझिन्छ अर्थात् उनीहरूले बुझ्छन् र यसको लागि मलाई ज्यादै राम्रो लागेको छ र यसमा म राजेन्द्र भाइलाई पनि यो काम गरेकोमा धन्यवाद दिन चाहन्छु धन्यवाद तपाईँलाई र हालमा दाइ कति कतिको आउनुभएको छ अनि फेरि पाहाडतिर कता कता पुग्ने विचार गर्नुभयो हालमा 20 दिन बिता र बाटोमा 12 गति जम्मा 32 दिनको छुट्टी आएको छु र अहिले यहाँ राजेन्द्र भाइ आएको छ भन्नाखेरि म भेट्न आएँ र यहाँबाट मधेस हुँदै दिनबाट आठै हुँदै म घरमा 10-12 दिन बस्छु र त्यस पछाडि हाजिर हुने बेलामा पनि घरबाट फिलिङको बाटो हुँदै मधेस भएर अन्त्यमा यही अब धरानमा यही भाइको घरबाट निस्केर म यतैबाट राजविराजमा हाजिर हुन्छु हुन्छ अनि हालमा खास भाउजू अनि फेरि नानीहरू चाहिँ कहाँ छन् होला उनीहरू अहिले आठैमै छन् बसेका छन् र अहिले म गएपछि नाति घर पनि म लैजान्छु हजुर दाईको उता जुन चाहिँ आफ्नो सर्भिस अनि फेरि जुन सिकाउनु भएको कुरोहरू पुग्यो त्यसको लागि हामी सम्पूर्ण परिवारको तर्फबाट शुभकामना र जुन चाहिँ दाईले छोटो समयमा राम्रो उन्नति गर्नुभएको छ जुन चाहिँ नेपाल आर्मीमा कमान्डर पद लिनुलाई निकै साह्रै पर्छ गर्दाखेरि त्यो दिनुभएको छ त्यसको लागि हामी सबैको तर्फबाट तपाईँलाई बधाई अनि शुभकामना छ र त्यति भन्दै लास्टमा केही कुरो थियो कि दाइ लास्टमा त म के भन्नु र हामी सम्पूर्ण पूर्णाङ्ग परिवारको परिवारहरू हामी सबै उज्जवल भविष्यको लागि उन्नति प्रगति सबैको म भएको देख्न चाहन्छु सबै भाइहरूको र त्यति भन्दै राजेन्द्र भाइको यस प्रोग्रामप्रति म फेरि पनि धन्यवाद दिन चाहन्छु धन्यवाद दाइ अहिले पूर्णाङ्गबाट छुट्टीमा आउनुभएको छ नि कहिले फर्किनुहुन्छ सात गते भनेपछि 42 दिने मात्रै छुट्टी आउनुभयो कहिले जानु अनि आउने आउने त थाहा हुनुपर्ने त नि अहिले उता माथि घरतिर सबै यता परिवारहरूलाई केही भन्नुपर्ने थियो विशेष गरेर खुट्टाको प्रब्लमले गर्दाखेरि म अलिकति जान सकिनँ म तपाईँ तापनि भाइ राजेन्द्र गरेको हुँदा त्यति साह्रो मलाई र अहिले नानीहरू त सबै आरामै छ अनि स्कुलमै पढ्दैछ भनेर भोलि जाँदै हुन्छ र 7 गते जाँदै हुनुहुन्छ र दाइको 1 वर्षको कन्ट्याक्ट सफल होस् र फेरि अब अर्को साल चाहिँ त्यति बेला म पनि छुट्टी आएको हुन्छ त्यति बेला फेरि भेटघाट हुन्छ अनि पाहाड जाने अथवा अरू कुराकानी गर्ने मौका पाइन्छ होला हजुर बिहाको गरिसक्नु हो अनि फेरि आज त त्यतिकै यहाँ त घुम्नु मात्रै आउनुभएको नि अरू केही खबर छ कि यता हाम्रो धरान जाति गाउँले पका भेट्नु भन्ने मान्छे चाहिँ भेट्नु भएन कहाँ के गर्दै हुनुहुन्छ के के मार्नु र अहिले जो यहाँ घरमा तपाईँ कस्तो कारणले आउनुहुन्छ जन्म
अनि अनि दाजुको रेङ चाहिँ के छ कागल र फ्युचर प्लान कुनै केही छ कि तपाईँको प्रेम कुमार हेर्छु र उहाँलाई एउटा क्वेसन गर्न लागिरहेछु र हाल नानी कतिजना छ भाउजी दुईजना छ छोरा छोरी र स्कुल पठाउँदै हुनुहुन्छ कि कुन स्कुलमा पठाउँदै हुनुहुन्छ दुईटै नानीलाई कि छोरालाई अनि क्या हाम्रो रोशन सुब्बा हो मतलब रेखा सुब्बा हो के हो तिम्रो नाम रेखा रेखा हो मम्मीको नाम के हो मम्मी नै हो दादाको नाम यो घरको मास्टर कम्पनी होइन दाजु यो राख्छ सबै सजिलो त कहाँ हुन्छ अनि घर सुरु गरेको कति हो र कहिलेसम्ममा सक्ने उसँगै अहिले जस तला थाप्ने कार्यक्रम सकिएको छ र अब त्योभन्दा माथि अहिले थप्ने योजना छैन होइन बुवाले अस्ति सुरुदेखि नै यहाँनिर हाम्रो प्रेमलाई सहयोग गर्दै हुनुहुन्छ अनि बुवालाई यो फर्स्ट टाइम अथवा पहिलेको एक्सपिरियन्स साह्रै नभए उहाँले धेरै राम्रो यहाँ लोकलहरूसँग भएको हुनाले धेरै सहयोग गर्दै हुनुहुन्छ होला होइन भयो अहिले भन्नुहुँदैछ उहाँले कल छिट्टै नै या कान्डिडेट अगाडि कल आयो भन्नुहुँदैछ अलिकति काम त्यसको साथसाथमा एक्युरेसी भन्ने कुराहरू पनि सही जाँदैछ कि छैन र त्यो हामी टाढोसँग तय गरेर लागिराखेको छौँ आशा छ छिट्टै नै सकेर परिवार नयाँ नै थन्क्याएर सही उसले जानुहुन्छ भन्ने आशा छ बुवाको सहयोग र जुन चाहिँ उच्च विचारको लागि हामी सबै परिवारको तर्फबाट धन्यवाद र जुन चाहिँ अहिले दिँदै गर्नुभएको योगदान त्यो चाहिँ हामीले कहिले भुल्ने छैनौँ र तपाईँको सहयोगको लागि धन्यवाद प्रेमी यहाँ टाइम टु टाइम आएर दाईसँग दाईलाई सहयोग गर्दैछ होइन र कहिले झरेको र कहिले फर्किने विचार गरे फेरि सँगै पाहाड भयो र पाँच गते आइयो अब गुजराततिर चाहिँ पाहाड जानुभयो हुन्छ यता तलमाथि सहयोग गर्दै गर्ने प्रेमको जुन चाहिँ हाम्रो यो अस्तिदेखिको प्रोग्राम हो यस सम्बन्धी केही भन्नुपर्ने थियो यस सम्बन्धी खास भन्नु त केही पनि छैन तै पनि हामीले जुन चाहिँ ममा दाई तपाईँ हामी सबैले सहयोग टोपी खोला
सल्लाह गरेर चाहिँ यो भिडियो जुन चाहिँ पूर्णानन्द फ्यामिलीज भिडियो योजना गरिँदैछ र यसमा मुख्य हात चाहिँ अब राजेन्द्रजीकै छ भने र यस क्रमलाई चाहिँ हामीले राम्रो गर्दै लैजाने जसले गर्दा चाहिँ पछिसम्म नि सम्झना रहने अनि मुनिकोहरूले नि राम्ररी हेर्ने अनि रिमेम्बरको लागि एउटा एकदम राम्रो कार्य हो जुन कुरो चाहिँ हामी कन्टिन्यू गर्दै जानुपर्छ भन्ने विचार लिएको छ। धन्यवाद। स्वर्गीय बाजे पूर्णन्द को नाति र हाम्रो पूजनीय बुबा ओजाङ पाइमको पाँचौँ सुपुत्र भोजमान पाइम हुनुहुन्छ र अहिले जुन चाहिँ हामी यही पूर्णन्द भिडियो कार्यक्रमकै सिलसिलामा के अरे भोजमानलाई पनि केही अन्तर्वार्ता लिने सिलसिलामा छौँ र अहिले जुन चाहिँ भोजमानले आफै आफ्नो अहिले के गर्दैछौ र कहाँ छौ त्यसको विषयमा उहाँको कारमा गएको करिब 9 वर्ष जस्तो भयो र अहिलेसम्म अब जाने आउँदै गरिरहेको छु र भर्खरै म 3 महिना छुट्टीमा आएर पुरा गरेर फर्किन लागेको र यो जुन चाहिँ छुट्टीमा अथवा यहाँ जति पनि गर्नुपर्ने व्यवहारहरू अथवा आफ्नो परिवारहरू सबै आफन्तहरूलाई भेट्ने क्रम भइसकेका छ होला र अब जुन चाहिँ उता फर्किसकेपछि उहाँको लागि जुन चाहिँ हाम्रो 3 जना भाइहरू छौ जम्मा जुन चाहिँ शुक्र होमी अनिखेरि तिमी गर्दाखेरि उता गएर अरू भाइहरूलाई पनि राम्रोसितले गाइड गर्नु र यो जुन चाहिँ हामीले यो पूर्णन्द भिडियो क्यासेटको प्रोग्राम गर्दैछौँ अथवा हाम्रो यो परिवारको बारेमा र यसको क्लिपहरू हेरिसकेका छौँ र यो विषयमा भन्नुपर्ने केही कुराहरू छ कि यसको लागि के हुन्छ नि हाम्रो परिवारको भिडियो प्रोग्रामको लागि जुन दाई राजेन्द्रले सेट गर्नुभएको रहेछ त्यसमा चाहिँ मलाई धेरै खुसी लागेको छ र हामीले सबै हाम्रो परिवारको परिवार सबै चाहिँ भोलि आउने भावी पिँढी सबैले पनि हाम्रो परिवार यस्तो थियो र भन्ने कुरो चाहिँ सबैले बुझ्न सक्छन् देख्न सक्छन् र हामीले नि समय समयमा हाम्रो परिवारहरूको जुन स्मृति यादहरू आएन त्यही क्यासेट हेरेर चाहिँ आफ्नो यादहरूलाई समेट्न सक्ने र साथै अब यो जुन चाहिँ हाम्रो परिवार को विषयमा भन्नुपर्ने कुरोहरू केही छ कि परिवारको लागि चाहिँ अब हामी जति पनि बाहिर अहिले बसिरहेका छौँ उहाँहरूले चाहिँ हाम्रो अब घर परिवार बाबाआमा भाइ बहिनीहरूलाई चाहिँ उहाँहरूको आपत्ति गर्न हामीले त्यो अवस्थामा चाहिँ रेखदेख गर्न सक्दैनौँ फेरि पनि तपाईँहरू यहाँ जति पनि रहनुभएका दाजु भाइ बहिना सबैले घरजोर सबैले चाहिँ बुवामा भाइ बहिनीहरूले सबै रेखदेख गरिदिनुहुन्छ भनेर हामीले चाहिँ पूर्ण विश्वास लागिरहेको छ। ल यो जुन चाहिँ हाम्रो यो प्रोग्राम सम्बन्धी छोटो अन्तर्वार्ता दिएको खण्डमा धन्यवाद र हामी सम्पूर्ण परिवारको तर्फबाट र तिनै अहिले विदेशमा हुने तिनै भाइलाई उज्जवल भविष्य अनिखेरि आफ्नो जुन चाहिँ नोकरीको दौरानमा राम्रो सफलता होस् भन्ने हामी शुभकामना व्यक्त गर्दछौँ र फेरि आगामी दिनहरूमा यही किसिमको हाम्रो जुन चाहिँ प्रोग्रामलाई कन्टिन्यू दिनको लागि चाहिँ हामी फेरि अर्को छुट्टीतिर भेट हुनेछौँ र जस हामी सम्पूर्ण परिवारको तर्फबाट सबैलाई शुभकामना र अन्त्यमा अझै केही छ कि अब के छ अहिलेको स्थितिमा अब जति पनि प्रोग्राम सेट गर्नुभएको छ सबै परिवारको रहेछ हामीले पनि हेर्न सक्छौँ होइन फेरि उहाँ लगेर हामीले नि हेर्नेछौँ र आगामी दिनको लागि अब पछाडि नै फेरि अर्को ल धन्यवाद। अनि बुहारी भोजमानी बुहारी हो अनि अहिले के अरे भोजमान चाहिँ कहाँनिर छ अरे बुहारी अनि त अघि पनि भयो फोन पनि गर्दैछ होला नि बहिनी होमा के अरे होमा चाहिँ अस्ति गएको उसमा अलिकति सिक्थ्यो र अहिले अलिक अस्थमा हुँदैछ होला र अहिले के दबाईहरू डक्टरले के भन्दैछ कान्छीलाई दबाईहरू खाँदैछ होइन
पहिले कहाँ हुनुहुन्छ अरे भाइ चाहिँ घर भन्नाले अनि उता ढार्दै छ पुरा अनि आउँदैछ होला नि चिठी पत्र इत्यादि टेलिफोन अनि फेरि यता घरमा चाहिँ अहिले को को हुनुहुन्छ ए दुईजना अनि बुबा आमाहरू चाहिँ सबै पायो अब डेभिड सुब्बाको आउँछ है एक लाख कति छ रोल नम्बर रोल नम्बर कति हो कतिजना स्टुडेन्ट छ स्टुडेन्ट कतिजना छ जम्मा फिफ्टी एक सौजना छ होइन एक सौजनामा 23 हो भने ठिकै छ अब चाहिँ राम्रो गरेर पछि नम्बर वानमा आउनुपर्छ है ल खासी रहेछ अहिले कतिमा पढ्दैछौ नर्सरी हो ल कुन स्कुल हो सिद्धार्थमा के ल त्यो खाजा खानु आँटेको हो अहिले पूर्णन्द बाजेको जेठी छोरीको छोरी हुनुहुन्छ र के अरे बहिनी के अरे आमाको नाम चाहिँ के अरे बाजेहरूले मामाहरू गजमाया के अरे बुबाको नाम चाहिँ राजिनाम सुब्बा अनि पहिले चाहिँ जे उता इन्डियाको आसाममा बस्नुभयो त्यो कुन ठाउँ अरे बहिनी हजुर अनि अहिले ज्वाइँको चाहिँ के नाम पर्यो मिनबहादुर अनि के अरे पहिले बुबाको थर चाहिँ होइन के अरे तपाईँको बुबाको हजुर राजिनाम केदेम केदेम चाहिँ केदेमहरू पो रहेछ होइन अनि बिहा अहिले नानी चाहिँ जम्मा कतिजना छ के अरे बहिनी हजुर छोरी चाहिँ जेठी होइन मात्रै यता अब के अरे भान्जी चाहिँ अहिले कतिमा पढ्दैछ अरे सेभेनमा नाम चाहिँ के हो मेनुका केदेम अथवा सुब्बा होइन अनि खेरि अहिले कुन स्कुल हो पढ्दै गरेको आइतबारे किन मधेस अहिले मधेसको बसेको ठाउँको नाम चाहिँ के अरे रमाइलो शुक्रबार होइन पढ्यो यता बहिनीको आफ्नै नाम त सोधिनँ मैले फेरि दिलमाया दिलमाया केदेन जस यता हाम्रो बुबा पहिले आउनुभएको थियो आसाममा होइन त्यहाँदेखि त्यो कथा जस्तो मात्रै सुनिन्थ्यो तर जे भाग्यवशले भेट भइयो होइन गर्दाखेरि कोही कोही बेला यता आउनु हाम्रो अब दाजुभाइहरू जतासुकै बसेका छौँ होइन अनिखेरि यो चाहिँ हाम्रो जुन चाहिँ सत्यरूप बाजे अथवा पूर्णन्द बाजेको शाखा सन्तानहरूको चाहिँ सबैको यो एउटा फ्यामिलीहरूको कलेक्सन गर्दै गरेको जति पनि पछि हामी कहाँ कहाँ बसेका छौँ के गरेका छौँ भनेर नि त्यसको लागि चाहिँ यो गरेको गर्दाखेरि यो भाग्यवश बहिनीलाई पनि भेटेर हामीले खिच्ने मौका पाइएको छ अब पछि ज्वाइँहरू ज्वाइँलाई चाहिँ मैले भेटेको पनि छुइनँ हजुर अनि अरू हाम्रो यता के अरे मामा मैजू अथवा अरूलाई केही भन्नुपर्ने थियो कि बहिनी हजुर पछि यहाँ झरेको बेला अथवा कोही समय पर्दा हजुर समयले साथ दियो भने हामी पनि त्यता आउँछौँ अथवा बुबा आमाहरू पनि आउनुहुन्छ अन्तखेरि पछि गरौँ अनिखेरि जे होस् अब भान्जी अनिखेरि भान्जाहरू होइन
तपाईहरुको जस भविष्य राम्रो होस् भन्ने हामी सम्पूर्ण पूर्णन्द परिवारबाट अथवा माउली परिवारबाट चाहिँ तपाईहरुले शुभकामना छ। अनि यो छोटो अन्तर्वार्ताको लागि बहिनी अनि फेरि भान्जी दुईटालाई धन्यवाद। सुपुत्री रेखा लिम्बूको आज चाहिँ बर्थडे डिलेटेड बर्थडे जुन चाहिँ आज मनाइँदैछ र यो खास चाहिँ अस्ति जुलाई 27 तारिक हो तर त्यति बेला सिङ्गापुर भिजिटले गर्दाखेरि आज 5 अगस्तमा चाहिँ डिलेटेड बर्थडे मनाइँदैछ। अहिले केक काट्ने सेरेमनी हो सुरु हुँदैछ। अब मम्मीलाई खुवाइदे अब चाहिँ आफै खा हुँदैछ प्रियाले अहिले दिँदैछ है ल हुन्छ अब अर्कोले अहिले हाम्रो उसले के अरे सञ्जीव ल हुन्छ टुआरजीआरको फ्ल्याग यो चाहिँ अस्ति नम्बरी टोलीले प्रेजेन्ट गरेको अहिले यो हाम्रो रमाइलो गाविसको अध्यक्ष बुढोले त्यहाँ एक्सप्लेनेसन गर्दै हुनुहुन्छ हाम्रो भुपजित भाइ र बहिनीको ठिक छ अहिले बल्ल अहिले बधाई दिने कार्यक्रम सुरु हुँदैछ दुई दिने भिजिटको लागि हामी केबी हुँदै हामी मिरितर्फ लाग्दैछौँ भेट्दै छ खुच्चाखुच्चीले त्यो चाहिँ अहिले गाडीहरू क्यु लागिराखेर बसिरहेको छ त्यो चाहिँ जुन चाहिँ मिरी डिस्ट्रिक्टको यहाँको चेक पोइन्ट हो आज फ्राइडे यहाँ निकै बिजी छ र अहिले निकै लामो क्यु लागिरहेछ हाम्रो मिस्टर आयोङले भनेअनुसार यो फ्राइडे चाहिँ मुस्लिमहरू जाँदो रहेछ त्यहाँ र इलेक्ट्रिकल पोल र जस्तै यो 5 स्टार होटल रहेछ त्योहरू आएर रिल्याक्स अलिकति टिभी हेर्ने गर्दैछ अहिले हामी के अरे मिरीको मेगा होटलमा आइपुगेका छौँ र अहिले हामी चाहिँ यहाँ देशको एकछिन आराम गरिरहेछौँ मेगा होटलको 12th फ्लोर अनि रुम नम्बर 7 बुक गरेर बसेको छ के अरे सपिङ अनि फेरि गर्नुलाई अब एकछिनमा जानु अब सपिङमा के किन्ने हो
कता कता घुम्ने हो? यहाँ वरिपरि प्लाजाहरू, होटल अथवा सपिङ सेन्टर कहाँ कहाँ छ? चाहिँ मेगा होटलको स्विमिङ पुल, यसमा चाहिँ अहिले रोशन अनि फेरि रेखाहरू खेल्दैछ। खेल्दैछ रोशनले। त्यही फुच्चा फुच्चीले गर्दाखेरि खास यो स्विमिङ पुलमा आएको, उनीहरू खेल्छौँ कि खेल्छौँ भनेर। उसको मम्मी चाहिँ अहिले लाइफ गार्ड ड्युटी गर्दैछन्। अहिले फुच्चा फुच्चीको बाजी हुँदैछ। आर्मी टिमसँग खेल्ने वाला छन्, कति टिमहरूले चाहिँ अहिले खेल्दैछन्। हाम्रो टु अफियरका दिदीहरू, बहिनीहरू, शशी बहिनी र हाम्रो मिसेस एन। त्यहाँ खेल्नुलाई यहाँ आएर अघि एकपल्ट हारेर बसिसक्यो। अनि के अरे, आर्मी टिममा खेल्नु आँटेको होइन, खुट्टामा पेन्ट गरिएको छ यसो पर्मानेन्टली। यसमै नम्बर वान कोच पनि अगाडि पर्छ।
अहिले हाम्रो वनार्ज्या टिमबाट चाहिँ हाम्रो शशि बहिनी र हाम्रो हेमसा मिक्स डबल खेल्दै हुनुहुन्छ। ब्रिटिस गोर्खा क्याम्प काठमाडौँको भिडियो 1
धागोहरू होइन कसरी प्रिपेयर गरिन्छ होला सिलामा अहिले हामी जुन चाहिँ यो कागज फ्याक्ट्री र यो अर्को सिल्क फ्याक्ट्रीमा अहिले हामी पुगेका छौँ र अहिले हाम्रो यहाँ जति पनि विद्यार्थीहरूले पालो पालो हेर्ने काम हुँदैछ भ्रमणको सिलसिलामा आज हामी चाहिँ सिंह दरबारभित्र पसेका छौँ प्रतिनिधि सभाको गृह त्यो परेछ जल स्रोत मन्त्रालय यो परेछ यस पैसा छैन यो चाहिँ कति सालमा हो आगो लागि भएर यो फेरि बनाएको है जङ्गबहादुर राणाले पहिला यो घर बनाएको छ यो पाइलेट अझै बनाइ नसकिरहेछ नि त पेन्टिङ गर्नै बाँकी रहेछ अहिलेसम्म पेन्टिङ गर्दैछ अब हामी सिंहदरबारबाट एक चक्कर लगाएर बाहिर निक्लिने पक्षमा छौँ यो सिंहदरबारको बाहिरपट्टि बसिएको छ सुन्नु तर्फ फेरि